स्ट्याचु अफ लिबर्टीको नाम त यहाँहरूले पक्कै पनि सुन्नुभएकै छ। आज हामी स्ट्याचु अफ लिबर्टीको बारेमा केही तथ्यहरू प्रस्तुत गर्दैछौँ जुन यहाँहरूले सायदै सुन्नुभएको होला। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। स्ट्याचु अफ लिबर्टी अमेरिकाको न्युयोर्क हार्बर स्थित एउटा सानो टापुमा अवस्थित रहेको छ। एक हातमा जलिरहेको मसाल र अर्को हातमा पुस्तक बोकेको यस विशालकाय प्रतिमा सन् 1886 अक्टोबर 28मा फ्रान्सद्वारा अमेरिकालाई मित्रताको चिनो स्वरूप प्रदान गरिएको थियो। 306 फिट अर्थात् 93 मिटर अग्लो यस प्रतिमाको वजन 225 टन रहेको छ। 9 वर्षमा निर्माण सम्पन्न यस मूर्तिको शिर फ्रान्समा बनेको हो भने बाँकी भाग अमेरिका लगायतको देशमा निर्माण भएको थियो। यस मूर्ति रोमन देवी लिबर्टसबाट प्रेरणा लिएर बनाइएको हो। उनलाई स्वतन्त्रताको प्रतीक मानिन्छ। मूर्तिकारले आफ्नो आमाको अनुहारको आकृति यस मूर्तिमा बनाएका थिए। यसको शिरको मुकुटमा 7 वटा किरणहरू रहेका छन् जसले विश्वको 7 महादेशलाई प्रतिबिम्बित गर्दछ। यसमा माथि चढ्नको लागि 354 घुमाउरा सिडी बनाइएको छ। यसको मुकुटमा भएका 25 वटा झ्यालबाट बाहिरको दृश्य अवलोकन गर्न सकिन्छ। तत्कालीन समयमा सर्वाधिक अग्लो धातुको यस विशाल मूर्तिको बाहिरी भागमा 2.3 मिलिमिटरको तामाको पत्र चढाइएको छ। वातावरणीय प्रभावले यसको रङ हल्का हरियो भएको छ। मूर्तिको बायाँ हातमा रहेको पुस्तकमा अमेरिकाको स्वतन्त्रता दिवस अर्थात् 4 जुलाई 1776 रोमन भाषामा लेखिएको छ। स्ट्याचु अफ लिबर्टीको पूरा नाम लिबर्टी इनलाइटिङ द वर्ल्ड हो, जसको अर्थ स्वतन्त्रताले संसारलाई ज्ञान प्रदान गर्दछ भन्ने रहेको छ। यो मूर्ति अवस्थित टापुलाई यसैको नामबाट लिबर्टी आइल्यान्ड भनिन्छ। न्युयोर्क सहरको समुद्री तटमा अवस्थित यस मूर्तिलाई अवलोकन गर्न वार्षिक 42 लाख पर्यटक जाने गर्दछन्। तपाईँ कुन साइजको जुत्ता लगाउनुहुन्छ? स्ट्याचु अफ लिबर्टीको जुत्ताको अमेरिकी साइज भने 879 रहेको छ। यसबाट अनुमान गर्न सक्नुहुन्छ कि यस मूर्तिको आकार कत्रो छ भनेर। सन् 1916मा प्रथम विश्वयुद्धको दौरान जर्मनी सेनाले हमला गर्दा यसको मसालमा क्षति पुगेको थियो र पछि यसको पुनर्निर्माण गरियो। सन् 1986मा यस मसालमा 24 केजी सुनको पत्र चढाइएको थियो। हाल भने मसालसम्म जाने सिडी चढ्न प्रतिबन्ध लगाइएको छ। वर्षाको समयमा यसमा वार्षिक 300 पटकभन्दा बढी चट्याङ पर्दछ। तीव्र गतिको हावाको कारणले यो मूर्ति 3 इन्च र मसाल 5 इन्चसम्म हल्लिन्छ। सन् 1929 र 1932 गरी 2 पटक यहाँबाट 2 जनाले हाम फाले र आत्महत्या गरेका थिए भने केही गम्भीर घाइते भएका थिए। यदि यहाँहरू अमेरिका जानुहुन्छ भने स्ट्याचु अफ लिबर्टी भ्रमण गर्न नभुल्नुहोला। हस् साथीहरू, यो थियो स्ट्याचु अफ लिबर्टी सम्बन्धी केही रमाइला र रोचक तथ्य। आजको लागि यति नै। यस्तै रमाइला र रोचक भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै सुझाव र सल्लाहको लागि कमेन्ट गर्न नभुल्नुहोला। अर्को भिडियोमा हाम्रो भेट हुने नै छ। नमस्कार।